ए ओके ल नाइस चोपिङ अब चाहिँ एकपल्ट chop it as small as possible अब खसीको मासु यहाँ तयार भइसक्यो यहाँ भाडा पनि तताउँदै छौँ चट्ट लगाएर यो तताएर ठिक बनाउँदै छु जिरा र धनिया ल जिरा चाहिँ चट्ट लाएर धनिया पनि खसीको मासु राख्छौँ अहिले चाहिँ फ्राई गर्ने कुरा हुनुहुन्छ अब 1 चम्चा नुन हाल्नु आफ्नो सल्टको लेभल कति चाहिन्छ त्यो अलि चाहियो टर्मरिक पाउडर हाल्नु पर्यो turmeric. Now you saute lightly for a little bit. You need oil because you need to saute it for a little bit. After 10 minutes you can see the goat curry is getting better. मैले हालेको थिएँ पहिले Tomato and onions. here tomato and then put water and cover the lid. यो चाहिँ फ्राइड वाला बनाइयो चिकन गोट यो चाहिँ सुप हो राम्रो देखिएको छ धेरै राम्रो खाएपछि मातिनुहुन्छ पल्किनुहुन्छ